कार्यक्रम फरकमतमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम फरकमत मार्फत हामीले समाजमा रहेका आर्थिक, सामाजिक, शैक्षिक, धार्मिक विषयलाई विशेष ढङ्गले छलफल र चिन्तन मनन गर्दै समस्याको पहिचान र निराकरण गर्ने प्रयत्न गर्नेछौँ। आजको हाम्रो कार्यक्रममा विशेष अतिथिको रूपमा आमन्त्रण गरेका छौँ प्राध्यापक डाक्टर सुधा त्रिपाठी। उहाँले लामो समय रेक्टरको रूपमा, त्रिभुवन विश्वविद्यालयको रेक्टरको रूपमा, केही समय भिसीको रूपमा भूमिका निर्वाह गरिसक्नु भएको छ। साथसाथै उहाँ साहित्यिक क्षेत्रमा पनि हुनुहुन्छ र साहित्यिक क्षेत्रमा पनि उहाँले राम्रो भूमिका निर्वाह गर्नुभएको छ। आजको कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। विशेष गरेर यहाँसँग कुराकानी गर्दा यहाँले लामो समय प्राध्यापन क्षेत्रमा बिताउनु भयो। प्राध्यापन क्षेत्रभित्र पनि विभिन्न खालका विषयहरू विभिन्न ढङ्गले विभिन्न जोडकोडबाट उठ्ने गर्छन्। यहाँले महिला र सौन्दर्य भन्ने विषयसँग जोडेर पिएचडी उपाधि पनि प्राप्त गर्नुभयो। विशेष गरेर महिलाको विषयमा चर्चा गर्दा, लैङ्गिकताको विषयमा चर्चा गर्दा मानिसहरू झस्कने गर्छन्। समाजले महिलालाई हेर्ने दृष्टिकोण बदलिन सकेको छैन। यहाँले आफ्नो प्राध्यापनको समय पुरा गरिरहँदा कस्तो अनुभूति गर्नुभयो? पहिलो कुरा त मैले पिएचडी गरेको महिला र सौन्दर्यमा नभएर यो नारीवादी चिन्तनमा गरेको हो र त्यसको थियोरीको किताब चाहिँ नारीवादी सौन्दर्य चिन्तन भनेर मैले त्यसको थियोरीको एउटा किताब र प्र्याक्टिसको चाहिँ अर्को किताब निकालेकी थिएँ। र मैले सेवानिवृत्त हुँदाखेरि 36 वर्ष पुगेको थियो मेरो प्राध्यापन गरेको अनुभव। र त्योभित्र अब विशिष्ट व्यक्तिहरू जम्मा हुने थलो, प्राज्ञिक थलो भनेको एकदम उच्च शिक्षित व्यक्तिहरू जम्मा हुने थलो, त्यसमा अब मैले एउटा महिलाको हैसियतले समाजमा, आम समाजमा जसरी महिलाहरू दोस्रो दर्जाको मानिन्छन् त्यसै गरी नै त्यो क्षेत्रमा पनि मैले त्यो अनुभव त गरेँ नै सधैँभरि। र एकदम सङ्कीर्ण चित्तवृत्ति भएका साथीहरूका बिचमा मैले 36 वर्ष व्यतीत गरेँ भन्ने मलाई लाग्छ, साह्रै सानो चित्त भएका मान्छेहरू। हजुर, दिदीले कस्तो कस्तो त्यहाँ चाहिँ भोग्नुभयो, भोगाइ अलिकति सेयर गरिदिनु न। एउटा महिला त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरिरहँदा, सायद तपाईँले प्राध्यापन गर्ने समयमा महिला प्राध्यापकको रूपमा उपस्थिति पनि न्यून थियो होला। एउटा महिलाले घर, परिवार, समाजको दायित्व पुरा गर्दै गर्दै अगाडि बढ्दा यहाँसँग त थुप्रै अनुभूतिहरू छन्, एक दुईवटा सेयर गरिदिनु न हामीलाई पनि। म नेपाली विषयको प्राध्यापक परेँ र त्यो विभागमा, नेपाली केन्द्रीय विभागमा, एक त त्यो फर्स्ट क्लास फर्स्ट भन्छन् नि त्यो गर्ने महिलाहरू कोही पनि थिएनन्। मैले पहिलोपटक म प्रथम भएँ र त्यहाँ नेपाली केन्द्रीय विभागमा चाहिँ प्रथम भएका व्यक्तिहरूलाई मात्रै प्राध्यापकका रूपमा भेट्याउने चलन थियो पहिला, अहिले त जो पनि जान्छन्। अनि त्यो चलन अन्तर्गत म पनि त्यो विभागमा पढाउन जान पाएँ, मैले पनि अवसर पाएँ र त्यो विभागमा 25 वर्ष म एक्लै महिला थिएँ। अरू महिलाहरू कसैले पनि अब त्यो टप पनि गरेनन् र अब त्यो ल्याउने वातावरण पनि खोइ के भयो, कसो भयो, अब महिलाहरू के गर्छन् भनेर हेप्नेको पनि भयो होला। अब आफू जुनियरै भइयो त्यो बेलासम्म पनि, अब केही नचल्ने सिनियरहरूको अगाडि उनीहरूले के गर्छन् कसो गर्छन् भन्ने हो। अब अहिले चाहिँ 4-5 अरू साथीहरू छन्, महिला साथीहरू पनि त्यहाँ, र त्यो बिचमा महिलाले के हरेक कुरामा के महिला महिला भनेर त्यो ढङ्गले, मानौ क्षमता भन्ने चाहिँ पुरुषहरूमा मात्रै हुन्छ भन्ने कोणको, र अनि अरू व्यक्तिगत क्षुद्र चित्तवृत्ति भएका साथीहरूको पनि मैले त्यहाँ सङ्गत गर्न पऱ्यो त्यो डिपार्टमेन्टमा। प्राज्ञको हिसाबले रहनु भएको छ तर विधि व्यवहारमा चाहिँ क्षुद्र, यो क्षुद्रताको म यति शिकार भएँ, यति शिकार भएँ। एक्लै एक्लै घरमा आएर रातभरि पनि रुन्थेँ, तर अरू मान्छेको अगाडि म
आफ्नो बलियो पनि देखाउँथेँ, दह्रो पनि देखाउँथेँ, सिङ्गरी नै खेल्थेँ, तर गलित भएर घर आउँथेँ र रातभरि रोएर पनि बस्थेँ। त्यसो पनि कति सयौँ रात त्यसरी रोएर पनि बित्यो, तर मान्छेको अगाडि त्यो त वास्तवमा त्यो त एउटा एक प्रकारको हिंसै हो नि, हिंसै हो नि। त्यसले मलाई विद्रोही अझ बढी विद्रोही अझ बढी विद्रोही बनाए नि। यति किसिमका प्रहारहरू ती छुद्रताबाट मैले अब कति रोएँ होला, अब गए ज्यान जान्छ भनेरसम्म मैले त्यतिसम्म आर गरेर पनि मैले त्यहाँ लड्नु परेको छ कि। अनि पुरुष साथीहरू के भन्नुहुन्थ्यो भनेदेखि, अब नाम त नभनौँ, तपाईँले चिन्नुहुन्छ, अब हामी त नामर्द मर्द भएर पनि नामर्द भयौँ सुधाजी, तपाईँ मात्रै बहादुर हुनुभयो यो विभागमा भनेर पुरुष साथीहरूले, त्यो बेला म एक्लै नै थिएँ महिला फेरि त्यो विभागमा, त्यो ताका भनेको कुरा हो। त्यसरी केहीले चाहिँ फिल गर्नु हुँदो रहेछ। त्यहाँ त हिंसा मात्रै होइन, निषेध पनि भयो, घेराबन्दी पनि भयो, सबै थोक भयो, अवसरबाट वञ्चित पनि गराइयो। अनि त्यो हुँदाखेरि पनि मलाई चाहिँ पहिलेदेखि के लाग्थ्यो भने पढ्नु चाहिँ पर्छ, हजुर, मेरो एकल एजेन्डा हो कि त्यो पढ्नुपर्छ। मेरो मुगाले पनि त्यही भन्नुभएको छ, बुगाले पनि त्यही भन्नुभएको छ, सक्यो कि मेरो कुरो। अनि आफ्नो व्यक्तित्व विकास गर्ने हो, यसले चाहिँ यिनीहरूलाई पछार्ने हो, यिनीहरूको छुत्रतासँग लडेर त सम्भव हुँदैन, प्रतिकार त गर्ने हो, तर उनीहरूले जति छुत्रता देखाउँछन् त्यो छुत्रतासँग लडेर त सकिँदैन, आफू पनि त्यही कोटीमा जाने हो भनेर आफ्नो व्यक्तित्व विकास गर्ने हो। अनि रात दिन मेहनत, त्यसको एउटा दुईवटा चाहिँ उदाहरणको रूपमा देखाइदिनु न, अहिलेको पुस्ताले पनि कति त्यहाँ चाहिँ बिहोरी राखेका छन् होइन, जस्तो एउटा उदाहरण चाहिँ एकाडेमीले एउटा गोष्ठी गरेको थियो, लिम्बूहरू बैराई काइला दाई चाहिँ त्यहाँको उपकुलपति हुनुहुन्थ्यो त्यो बेलामा, लिम्बू भाषासँग सम्बन्धित केही ऊ गरेको थियो र त्यहाँबाट विभागबाट म पनि गएकी थिएँ। अब मलाई के थाहा भएन भनेदेखि, पहिला नै विदा स्वीकृत गराएर जानुपर्छ भन्ने पनि थाहा भएन, अनि त्यो काजको चिठी त म लिएर आउँदै थिएँ पछि यता एकाडेमीबाट लेखाएर, तर त्यो बेला जाँदाखेरि नै मेरो चाहिँ हाजिरीमा रातो चिन्ह लगाइयो, तर त्यो बेला मसँगै सहभागी हुने, त्यो कार्यक्रममा सहभागी हुने अरूको लगाइएको थिएन, त्यो त पूर्वाग्रह देख्यो, पूर्वाग्रह नै देखियो। अनि म त कागजको चिठी लिएर आउँदैछु, मेरोमा किन रातो चिन्ह लगाइयो भनेर मैले सबैको अगाडि बसेर मैले हाजिर गरेँ त्यो रातो चिन्ह लगाएकोमा। अनि त्यसपछि मलाई स्पष्टीकरण सोध्ने सिलसिला सुरु भयो, किन यस्तो गरे, किन यस्तो गरे, म त ल्याउँदै थिएँ त, अरूकोमा चाहिँ गरेको छैन रातो चिन्ह लगाएको छैन, मेरोमा किन लगाइयो, के आधारमा लगाइयो भनेर मैले लडेँ, तीमाथि हाजिर गरेँ। तल भिसी अफिसमा मेरो त्यो ओहरू स्पष्टीकरणका चिठीहरू पठाउने ओर्ने मेरो जागिर खाने, हजुर, त्योसम्म गरियो, त्यहाँ फाइट गर्दै बसेँ। र हुँदा हुँदा पचास, मैले 42 सालदेखि कीर्तिपुरमा पढाउन थालेको, 50 सालमा चाहिँ मलाई भक्तपुर क्याम्पसमा त्यतिखेरको विभागीय प्रमुख र ती क्षुद्र व्यक्तिको तारतम्य मिल्यो, मिलेर मलाई भक्तपुर क्याम्पसमा, र भक्तपुर क्याम्पसमा पढाउँदा 2 वर्ष मैले त्यहाँ पढाएँ, पछि फेरि म यतै आएँ फर्केर, विभागीय प्रमुख परिवर्तन भयो, विभागीय प्रमुखको सहयोग र तल केन्द्रीय कार्यालयको समेत सहयोगमा, आफ्नो साथीहरू यसलाई अन्याय परेको हो भन्ने बुझ्ने साथीहरू पनि थिए र उनीहरूको सहयोगमा मलाई सजिलो त पदमकन्यातिर नजिकैतिर भएदेखि हुन्थ्यो होला नि, त्यो त मैले गरिनँ, नजिकतिर मैले त्यहीँ केन्द्रमै जाने हो, बल्ल त म एकजना महिला पुगेको छु, मैले पनि छोडेर किन हिँड्ने, एउटा कुरा मलाई त्यहाँबाट धपाएको छ भनेदेखि म त्यहीँ फर्केर जाने हो नि, जितेर देखाउने हो नि भनेर म त्यहीँ गएँ, म नजिकको उसमा मैले चाहिँ खोज्नु भएन, सजिलो बाटो रोज्नु भयो, रोजिनँ, अनि ती क्षुद्र व्यक्तिहरू त्यहाँ छन् तिनीहरूसँग भाग्न पनि खोजिनँ नि त, म त त्यहीँ गएँ नि फर्केर, जोधा नै हुन खोजेँ, जुन लडाइँ थियो स्वाभिमानको लडाइँ थियो त्यसलाई निरन्तर कायम राखेर राखेँ, त्यही भएर खोजेरै म त्यहाँ गएँ। त्यहाँपछि मास्टरलाई पढाउन पाइने, त्यो अर्कै छुट्टै स्वाद हुन्थ्यो, फेरि अन्त भए धेरैतिर डिग्री क्याम्पसहरू खुलिसकेका थिएन, डिग्रीको क्लासहरू सुरु भइसकेका थिएन, त्यो त एउटा कुरा भयो, एउटा हाजिर कपीमा चिन्नु लगाउने पूर्वाग्रह भयो, सँगै गएको अर्को पुरुष साथीको हाजिर कपीमा चिन्नु लागेन, उसको लागि काज स्वीकृत गर्न काजको चिठी पनि अगाडि चाहिएन, तर तपाईँको लागि चाहियो, तपाईँको स्वाभिमान, तपाईँको तपाईँ प्रतिको उनीहरूको आग्रह, यति दुईटा कारण मात्रै थियो, अरू वैयक्तिक दुश्मनी त थिएन, यो एउटा पक्ष भयो। उनीहरूले चाहिँ तपाईँलाई के चार्ज लगाउँथे? ए, त्यो चार्जको कुरा त यहाँ नगरौँ नि सीताजी, मलाई त त्यो चार्जहरू लगाएको कुराहरू त सुन्दा अहिले सम्झेर तपाईँसँग गर्न थालेँ भने म यहीँ रुन थाल्छु। तर पनि एउटा दुईटा त नयाँ पुस्ताहरूले पनि थाहा पाउनु पर्ने हुन्छ नि, लड्नु त आखिर महिलाले कति लडाइँ लडेको छ, तर यतिसम्म कि मलाई अब म भन्नै सक्दिनँ, त्यति धेरै निकृष्ट तहको
अनि यस्तो कुराको सम्बोधन त प्रशासनमा यहाँले उत्तर दिनु भयो नि त्यतिखेरको रेक्टरकोमा गएँ म निवेदन लिएर देवेन्द्र राज मिश्र कि देवेन्द्र मिश्र हुनुहुन्थ्यो रेक्टर म पहिलोचोटि कुनै पदाधिकारीकोमा गएको र आफू रेक्टर हुनुभन्दा अगाडि कुनै पदाधिकारीकोमा गएको पहिलो र अन्तिमै त्यही थियो हजुर गएँ सुनवाई भएन भएन केही पनि भएन किनभने उहाँले गर्नै सक्नुभयो विभागीय प्रमुखले त गएर त त्यहाँ गरिरहेको थिएँ अन्तिम लान्छना लाउने व्यक्ति चाहिँ विभागीय प्रमुखलाई चाहिँ नचाहिराखेको थियो ऊ विभागीय प्रमुख होइन त्यो त्यसरी लान्छना लगाउने व्यक्ति त्यसरीसम्म आफूलाई परेको समस्याको बारेमा बारम्बार प्रयास गर्नु म दोषी छैन भन्नु छुच्याइ हो र तर छुच्याइ नै साबित गरिदिए त समाजले त अधिकार खोज्नेलाई अथवा म अन्यायमा परेको छैन भन्ने व्यक्तिलाई नै छुचो बनाउँछ छुचो बनाउँछ छुचोको परिभाषाभित्र चाहिँ पारिन्छ दिदीलाई पटक पटक छुचोको परिभाषाभित्र पारियो म भन्थे विद्यार्थीहरूलाई पनि हेर है बहिनीहरू तिमीहरू खासरी केटीहरूलाई तिमीहरू चाहिँ बोक्सी भन्ने त्यो अर्को अर्थमा चाहिँ मलाई विश्वास छैन तर बोक्सीलाई चाहिँ एउटा के भन्ने अब यो अर्को छुचो मान्छेको पर्यायको रूपमा त्यो लिएर सबै नै छुच्ची हुनुपर्छ है जाति हुनु चाहिँ कोही पनि नखोज है खोजेको अधिकारका लागि स्वाभिमानका लागि जेसुकै भनौँ बोक्सीको परिभाषा पाए पनि छोड्नु हुँदैन त्यो पद पदवी लिएर भए पनि सङ्घर्षमा चाहिँ निरन्तर जाति हुन नखोज है नानी हो तिमीहरू भन्थ्यो कि म जाति हुनु नखोज है तिमीहरू भनेर भन्थे म सबै कुरा म्यामले चाहिँ खालि केटीहरूलाई माया गर्नुहुन्छ भन्थ्यो अरे केटाहरू अरूसँग कुरा गर्दा केटीहरूलाई त मायाको आवश्यकता छ नि त समाजमा लड्नुको लागि दर आश्वासनको आवश्यकता छ नि त आफ्नो टिचरले यसो भनिराखेको छ भनेदेखि उनीहरूलाई त त्यो अकाट्य हुन्छ नि त अब अर्को एउटा अब त्रिभुवन विश्वविद्यालयको त एउटा रूपको बारेमा यहाँ हामीले चर्चा गऱ्यौँ अर्को साहित्यमा पनि यहाँले चाहिँ लामै लडाइँ लड्नुभयो एकताका हामीले सुन्ने गर्थ्यौँ हामी निकै पछिल्लो पुस्ताका हौँ हामीले सुन्ने गर्थ्यौँ सुधा त्रिपाठीसँग चिन्जान छ यस्तो कुराकानी गऱ्यो भने ओहो सुधा त्रिपाठीसँग चिन्जान छ तपाईँहरू पनि सुधा त्रिपाठी जस्तै हो कि क्या हो भनेर हामीलाई पनि भन्थे होइन दिदीले त त्यो साहित्यिक यात्रामा पनि दिदीको विशेष गरेर प्रगतिशील साहित्य लेखनको क्षेत्रमा एउटा दखल छ एउटा पहिचान छ त्यो भित्र पनि यस्ता अनुभूतिहरू बिहोर्नु पर्यो ओहो सीताजी त्यसको नि कुरा नसोध्नुहोस् है मलाई त अब त्यो जाल झेल षड्यन्त्र चिप्ला कुरा आदि इत्यादि मलाई त मन नपर्ने र लडेको भनेकै सामाजिक सांस्कृतिक रूपान्तरणको लागि एउटा अभियान थियो जिन्दगीको लेखनको एउटा उद्देश्य त्यहाँ मेरो लेखनभित्र निहित हुने भनेको त्यो थियो सामाजिक सांस्कृतिक रूपान्तरण अब त्यो रूपान्तरणमा दह्रो गरी उभिने पात्र भनेको महिलाहरू हुन्थे अनि त्यो क्रममा त कसलाई सहयोग हुन्छ र मैले मिठैसँग कुनै कुरा महिलाको पक्षमा भने पनि त्यो तितो हुने अब यतिसम्म कि मेरा अग्रज महिला स्रष्टाहरू पनि नारीवादी भनेर मलाई व्यङ्ग्य गर्नुहुन्थ्यो कि त्यो बेला अहिले त बुझिसक्नु भएको छ उहाँहरूले मलाई थाहा पनि दिनुभयो तपाईँले साहित्यको फाँटमा चाहिँ नारीवाद भन्ने शब्दलाई जसरी बलियो ढङ्गले स्थापित गर्नुभयो त्यसको लागि स्याबास भनेर मलाई थाहा पनि दिनुभयो पछि अग्रज स्रष्टाहरूले न त गोष्ठीहरूमै मलाई माइक रहन्छ भनेर सोद्धाखेरि नारीवादी स्वर चर्कै होला भन्ने दिदीहरू पनि हुनुहुन्थ्यो नारीवादी स्वर चर्के होइन यो नारीवादको कुरा आयो क्या दिदी दिदीले प्रसङ्ग कस्तो मजाले लिएर आउनुभयो यो नारीवादको कुरा गर्दा दिदीले नारीवादलाई कसरी हेर्नुहुन्छ अलिकति नारीवादको बारेमै चर्चा गरौँ न अब मैले कसरी हेर्ने भन्दा पनि सिङ्गो संसारले कसरी हेरिरहेको छ होइन नारीवादका पनि विभिन्न रूपहरू छन् नारीवादी हुँ भनेर कसैले भन्दैमा त्यो सम्पूर्ण नारीवादका सम्पूर्ण रूपहरू चाहिँ यसले अवलम्बन गरेको छ यसको आदर्श हो भनेर त्यो सोच्न पनि हुँदैन ती विभिन्न रूपहरूमध्ये समाजप्रति उत्तरदायी भएर कुन चाहिँ उचित होला भनेर सोच्दाखेरि मैले चाहिँ मार्क्सवादी नारीवाद भनेर त्यो हाँगो मैले रोजेँ त्यो पनि छ नारीवादको एउटा हाँगो र त्यो किन आवश्यक भयो त सम्पूर्ण कुरा त मार्क्सवाद नै पुरा गरिहाल्छ नि भनेर मार्क्सवादी साथीहरूसँग मेरो पर्थ्यो कि लडाइँ
अनि यो त नारीवाद भन्ने कुरा त स्वीकार्दै स्वीकार्दैन मार्क्सवाद धेरै हो त्यही नस्वीकारेको कोणबाट मेरो नारीवादको उठान हुन्छ मार्क्सवादी नारीवादको जहाँ पुगेर चाहिँ सीमा समाप्त हुन्छ मार्क्सवादको नारीहरूको सन्दर्भमा महिलाहरूको सन्दर्भमा त्यहाँबाट मेरो मार्क्सवादी नारीवाद सुरु हुन्छ अनि यसका अधुरा कामहरू महिलाको सन्दर्भमा यसले अधुरा छोडेका कामहरू ध्यान नदिएका ध्यान दिन योग्य नसम्झेका मार्क्सवादले ती कुराहरूबाट मेरो नारीवादको प्रारम्भ हुन्छ भनेर म त्यसरी लड्थेँ अब दिदीले यस्तो मिठो सन्दर्भ जोड्नु भयो यो मार्क्सवादी नारीवाद भनौँ न अब प्रगतिशील नारीवाद प्रगतिको पक्षमा जाने द्वन्द्वात्मक हिसाबले आफ्नो दृष्टिकोण बनाउने भौतिकवादी चिन्तन र चेतनालाई अग्रसर गराएर लेखिने साहित्यसँग जोडियो लेखनसँग जोडियो समग्र वाङ्मयलाई यसले सम्बोधन गर्यो यसभित्रका लेखक साहित्यकारहरूसँग पनि दिदीले जुझ्नु पर्यो नि किन नपर्नु त्यो अस्मितामै मैले एउटा आर्टिकल सुरुमा पहिलो आर्टिकल मैले महिला भएर महिलावादी भएर मेरो मार्क्सवादी साथीहरूलाई गाली गरेर लेखेको छु गाली त भन्नु पऱ्यो नि सबैले गाली भन्थे चित्त नबुझाएर फरक मत राखेर त्यो लेख्दाखेरि लयालु संवेदनशीलता अहिलेको महिलाहरूको आवश्यकता होइन हजुर लयालु संवेदनशीलता भन्ने मैले एउटा कोइन गरेका थिएँ त्यो पदावली त्यो हाम्रो आवश्यकता होइन आजको जुझारू पनि चाहिन्छ त्यो भनेर गर्थे र पुरुष साथीहरूसँग पनि त्यसरी लड्नु पर्थ्यो एउटा लेख दिदीको मैले पढेको थिएँ कान्तिपुर अथवा यस्तो मासिक पत्रिका केहीमा पढेको थिएँ दिदीको त्यो लेख पढिरहँदा मलाई पनि म पनि त्यसै भन्ने गर्थेँ अनि मैले दिदीले मेरो कुरा बोल्नु हुँदो रहेछ भनेको जस्तो लागेको थियो कार्डमा कसैलाई निमन्त्रणा गर्ने कार्डमा श्रीमान श्रीमती सुश्री त्योभन्दा अर्को पदावली शब्द त्यहाँ जोडिँदैन होइन अब श्रीमानको नाता जोडिएर जाने श्रीमती त्यहाँ श्रीमतीकोलाई बोलाएकै छैन श्रीमान बोलाएको छ अथवा श्रीमान श्रीमतीको त दर्जाभन्दा तपाईँको दर्जा मेरो दर्जा फरक छ त्यो फरक पहिचान पनि त्यहाँ जोडिएको छैन सुश्रीको दर्जा व्यक्तिगत दर्जा हो त्यो व्यक्तिगत दर्जासँग पनि तपाईँ मलाई रुचि छैन भने त्यो निमन्त्रणा मान्न जाने कि नजाने यस्तै सन्दर्भसँग जोडिएको जस्तो लाग्छ दिदीले यो दृष्टिकोण कसरी बनाउनु भयो होइन मलाई चाहिँ हाम्रो त्यो म्यारिटल स्ट्याटससँग हाम्रो पहिचान जोडिने होइन भन्ने मलाई लाग्छ कि मलाई श्रीमती लेखेको मन पर्दैन हिजो जब म सचेत यसैमा म जोड्छु दिदी रेक्टर पनि हुनुभयो हजुर प्राध्यापक पनि हुनुभयो होइन अब यो प्राध्यापक पदलाई नै प्राध्यापिका बनाउने चलन छ नि दिदी यो कति व्याकरणले लगभग हराइसक्यो अहिले हराइसक्यो अनि श्रीमती सुधा त्रिपाठी प्राडा श्रीमती सुधा त्रिपाठी भनेर लेखे कि लेखेन त्यो अवस्थामा आइन्जेलसम्म चाहिँ धेरैजना मेरो वरिपरिका मलाई चिन्नेहरू यिनीहरूले धेरैले चिनिहारेछन् भन्नु पर्यो त्यो लेख्न छोडे तर बिहा भएपछि म त्यो त्यही डिपार्टमेन्ट नै पढाउँथेँ अनि म गएपछि मेरो हातमा पहिलो परेको चिठी श्रीमती सुधा भट्टराई भनेर लेखेर हजुर अनि मलाई चिठी लेख्नेलाई मैले सातो खाएँ कि हजुर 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 को यो भने श्रीमती सुधा भट्टराई को म चिन्दिनँ लैजाऊ यो चिठी भनेर त्यसरी सायद त्यहाँ अर्को केटा मान्छे भएको भए त त्यो श्रीमान पद त्यहाँ थपिँदैन थियो होला नि श्री मात्रै लेखिन्थ्यो होला नि होइन र मैले चिउमा आफ्नो सेरोफेरोमा श्री मात्रै लेख्न चलाएको छु महिला पुरुष सबैलाई हजुर सुश्री र श्रीमती बाहे कट हजुर त्यो गरेका छु हजुर र त्यो मात्रै होइन अर्को एउटा अभियानै जब यहाँनिर चाहिँ दिदीले यो नारीवादको सङ्घर्षभित्र लैङ्गिकतालाई जोड्नु भएछ समान दृष्टिकोण बनाउने र नारीवादले पनि छोयो जस्तो लाग्छ किनभने बाहेक हुनु भएन नि नारीवादको चेतनाले दिदीलाई लैङ्गिकतासँग त्यो जोड्यो र अर्को एउटा अभियान मैले व्यवहारमै लागू गरेँ मेरो बुवाले पनि भन्नुहुन्थ्यो मान्छेहरू जस्तो मेरो माइती माओली तर्फबाट चाहिँ ज्वाइँको नाम खोजी खोजिकन राखेर त्यसरी निम्ता कार्ड पठायो भने मैले बहिष्कार गरेँ हजुर किन मेरो माइती माओलीले त मेरो पछि लगाएर जानुपर्छ नि मेरो श्रीमानको तर्फबाट चिन्जान भएका उतातिरका सम्बन्धीहरूका पछाडि म मेरो श्रीमानसँग जान्छु तर मेरो माइती माओलीले खोजी खोजी ज्वाइँको नाम गर्ने
लेखेर पठाउने भने अर्को मेरो बुवाले नि भन्नुहुन्थ्यो मेरो छोरी त आउँदिन है यस्तोमा भनिसकेपछि दुईटा कार्ड लेखेर छोड्ने चलन आयो त्यसपछि मेरो नाम लेखेर बोलाउन किन नहुने दिदीले अर्को कुरा पनि जोड्नु भयो यो पनि मैले दिदीलाई सियर गर्छु हजुर नाता सम्बन्धभित्र छोरालाई मानिन्छ त्यसपछि जुवाईलाई मानिन्छ न बुहारीलाई मानिन्छ न छोरीलाई मानिन्छ भन्ने कुरा सही हो त त्यसैको विरुद्ध त मैले विद्रोह गरेँ भने यो म जाँदै गएँ मेरो बुवाले गौरव साथ भन्नुहुन्थ्यो मेरो छोरी त जान्न है यसरी जुवाईको नाममा बोलाएको यो आफ्नाहरूले बोलाएको उसमा त अझै पनि महिलाहरूले ध्यान दिनुपर्ने कुरामा यो पर्छ नि होइन मैले 50 सालदेखि यो विद्रोह गर्दै आएँ 30 वर्ष हुन लाग्यो हजुर म जाँदै गइनँ 30 वर्षको लामो लडाइँ भयो हजुर म जाँदै जान्न धेरैले थाहा पाइसकेँ तर दुईवटा कार भनेको उनीहरूको चिन्तनको सङ्कुचन हो कि हो मेरो नाममा लेखेर पठाए हुँदैन कार्ड सपरिवार भनेर तपाईँको नाताको कारणले सर जोडिनु भयो नि होइन तपाईँको नाता हो नि त पहिलो नातासँग उहाँको त दोस्रो हो नि त होइन रक्त सम्बन्धको नाताको कुरा गर्ने हो भने छोरीको नाता पहिलो भान्जीको नाता पहिलो भतिजीको नाता पहिलो भदैको नाता पहिलो फुपूको नाता पहिलो होइन ज्वाइँ त दोस्रो नाता हो नि हामी बुहारी भएको ठाउँमा जान्छौँ नि त त्यही त बुहारी भएको ठाउँमा त पतिको नाम पतिको नाता पहिलो भयो हाम्रो नेपाली समाजले यो नाताको पहिचान नाता सम्बन्धको पहिचान गर्न नसकेको किन दिदी हेपेको अनि उनीहरूलाई चाहिँ मुर्ख्याउनेहरूको कमी भएको दिदीले यति कुरा गरिरहँदा मैले एउटा कुरा जोडौँ हजुर महिला अहिले पनि मानिसको अस्तित्वमा छैन आउँदैछन् अब आउँदैछ बल्ल सुरुवात भन्न खोजेको यति लामो समय यति भनौँ अहिले चाहिँ हामी 2069 सालमा छौँ दिदीले 30 वर्षको सङ्घर्ष गर्ने क्रमसम्म महिला थिएन महिला मान्छे थिएन होइन महिलाको परिभाषाको कुरा पनि दिदीलाई म जोड्छु महिलाको परिभाषा प्रकृतिसँग जोडिन्छ यो के सन्तान जन्माको जन्माउने नाताको कारणले प्रकृतिसँग जोडिएको हो त्यो जानुन् पहिलाका स्रष्टाहरू सायद सिर्जनाको क्षमताले गर्दाखेरि नै त्यो प्रकृतिसँग जोडिएको हुनुपर्छ अनि लहरासँग पनि जोडेको छ नि लतिका भनेको छ त्यो चाहिँ पितृसत्तात्मक सोच हो त्यहाँनिर त्यो प्रकृति लतिका आदि इत्यादि भन्दै गर्दा महिला मानिस प्रकृति भनेर एउटा मानिस शब्द जोडिदिएको भए के हुन्थ्यो नि हुन्थ्यो नि अब प्रकृतिसँग पुरुषलाई नि जोडिएको छ पुरुष वृक्ष अरे हजुर त्यहाँ बेरिने लहरा चाहिँ महिला अरे भनेर प्रकृतिसँग पुरुषलाई पनि जोडिएको छ जोडिनु त हजुर तर शक्तिशाली शक्ति त अहिले अहिलेसम्म नेपाली शब्दकोशले मात्रै नभनौँ मैले विश्व शब्दकोश हेर्दा पनि महिलाको शक्तिलाई त यही प्रकृति र लतिकासँग मात्रै जोडिएको छ नि फुल भन्न खोजेको त मान्छेको मानवीय अस्तित्वसँग जोडिएन नि जैविकतासँग मात्रै जोडियो नि जैविकताको अंश त पुरुषसँग पनि हुन्छ नि महिलासँग मात्रै होइन नि पुरुषसँग पनि हुन्छ महिलासँग पनि हुन्छ महिला र पुरुष भएन भने कृत्रिम गर्भाधान बाहेकको अवधिमा भनौँ न अहिलेसम्मको फरक ढङ्गले गर्भाधान आमाको पेटभन्दा बाहिरको गर्भाधान त अहिलेसम्म गरेको छैन होइन प्राकृतिक रूपको गर्भाधानसँग कृत्रिम तरिकालाई जोड्दा पनि पिता र माता अथवा पुरुष र महिलाको समायोगसँग जोडिएको शुक्रकिट र अण्डसँगको अंशलाई नै जोडिएको छ नि यो अंशसँगको कुरा गर्दा त प्रकृति र पुरुष भनेर यति भनेर मानव अस्तित्वको पहिचानलाई परिभाषामा जोडिदिएको भए गल्ती हुन्थ्यो र हुँदैन थियो नि त्यसैको विरुद्ध त यो लडाइँ त बाँकी नै छ नि बाँकी नै छ यो लडाइँ त बाँकी श्रृङ्खलाबद्ध लडाइँहरू धेरै लडाइँहरू बाँकी नै छन् यी यस्ता कुरा चाहिँ यो प्राज्ञिक क्षेत्रमा साहित्यिक क्षेत्रमा चर्चा छलफलको विषय बन्नु पर्दैन होला र दिदी बनिरहेको छ अहिले पछिल्लो समयमा बनिरहेको एउटा प्रसङ्ग जोड्छु म दिदीलाई हजुर एउटा कथा दिदीले कथा पनि लेख्नुहुन्छ दिदीको कथा मैले धेरै पढेको पनि छु विशेष गरेर लेखिएका कथाहरूमा यो दिदीले लेखेको कथाको विषय होइन सामाजिक कथाको विषयसँग म जोड्दैछु एउटा महिला रत्न पार्कको छेउमा हुरी बतास चलेको बेलामा अथवा पानी दर्के पानी परेको बेलामा नेथ्रुक्क भिजेर महिला चाहिँ गाडी बस कुरिराखेको हुन्छ अनि एउटा पुरुष छाता लिएर आउँछ अनि त्यो महिलालाई छाता ओढाउँदै लिएर जान्छ उसको संरक्षणमा त्यो महिला जान्छिन् अनि गर्दै गर्दै उनीहरूको सम्बन्ध जोडिन्छ सम्बन्धमा सम्बन्ध शारीरिक सम्बन्ध पश्चात पुरुषले महिलालाई छोडिदिन्छ महिला रुन्छिन् कराउँछिन्
उनी चाहिँ सन्तान जन्माउँछिन्, व्यवहारिसी भएर सबैले तिरस्कार गरेर रोएर हिँड्छिन्, माइती माओली त्यो केटा मान्छेसँगको सम्बन्ध टुटिसकेपछि माइती माओली सबैबाट बहिष्कृत हुन्छन् अनि आत्महत्या गर्छिन्। हाम्रा कथाहरू यस्ता छन्। यहाँ महिलाको भूमिका, महिला पात्र त्यस्तै हुनुपर्छ र यो विरुद्ध पनि मैले लेखेको छु कि हजुर, जस्तो यथार्थ तथ्य चित्रण होइन कि साहित्य भनेको, हजुर, पुनसिर्जन हो जीवनको, हजुर हजुर, त्यो जे जस्तो देखिएको छ त्यसलाई चाहिँ वे फरवार्ड भन्छन् नि, हजुर, स्रष्टाले त्यो वे फरवार्ड दिएर लेख्नुपर्छ, त्यही नै यथार्थ त्यही देखाउनलाई त जीवनै छँदैछ नि, हजुर, किन चाहियो र अरू थप त्यसमाथि केही नहुने हो भने, त्यसमाथि त्यो कथामाथि पुनसृजन नहुने हो भनेदेखि किन लेख्नु पर्छ, त्यो कतै कथाको के आवश्यकता र त्यहाँ त महिलालाई अपाङ्ग बनाइयो नि, हो नि त्यो अशक्त बनाइयो, त्यो बनाइएको छ हाम्रै दिदी बहिनी कति अग्रसर, अनि त्यस्तै कथाले चाहिँ मदन पुरस्कार पाउँछ, कुनै कस्ता कस्ता कुन चिन्तनको चाहिँ आधिपत्य कहाँ छ भन्ने कुरा दर्शाउने हो कि, त्यस्ता कथाले चाहिँ मदन पुरस्कार पाउने भनेको, मदन पुरस्कारमा कुन चिन्तन चाहिँ त्यो आधिपत्य जमाइराखेको छ भन्ने कुराको दिग्दर्शन गर्छ। अनि पात्रहरूको छनौट, मैले धेरै प्रगतिशील दिदीले प्रगतिशील साहित्यसँग दिदी जोडिनु भएको भएर समग्र साहित्यको पनि कुनै दिन चर्चा गरौँला हामी, तर पनि दिदी प्रगतिशील साहित्यमा जोडिरहँदा यस्ता विषयहरूले मलाई पनि छुने गर्छ दिदी, असाध्यै छुने गर्छ। यो छुँदाखेरि कस्तो हुन्छ भने यो पक्ष चाहिँ किन दुर्बल बनाइयो, समाजलाई सबल बनाउनका लागि त हामी समृद्धिको कुरा गरिरहेका छौँ, समाजवादको यात्रा तय गरिरहेका छौँ, यो समृद्धि र समाजवादको यात्रामा महिला पात्र यस्तै बनाइरहने, महिलालाई यसै गरी हेरिरहने हो भने समाज रूपान्तरण हुन सक्ला, त्यो सम्भव हुँदैन, त्यसकारण त्यसको जिम्मेवारी चाहिँ साहित्यकारहरूले लिनुपर्छ। जस्तो पारिजातको अनिदो पहाडसँगै पात्र सुबानी, त्यसलाई दृष्टान्त बनाएर किन लेख्न सकेनन्, त्यसपछि लेखिएका महिला कथाकारका कथाहरू पनि त्यसरी त्यस्तालाई दृष्टान्त बनाएर किन लेखिएनन्, सुबानी कति सक्छ, यहाँ त चिन्तनको चैतन्य चिन्तन छैन, खालि जे देख्यो जे सोच्यो दिमाग छैन, मनले जे अनुभूत गर्यो त्यही मात्रै लेखेर त हुँदैन, तिनवटा कुरा हो, चेतना चिन्तन चैतन्यमा प्रगतिशील सोच प्रवेश गरेको छैन भन्न मिल्यो, मिल्यो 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 एकदम मिल्यो। अब प्रगतिशील साहित्यकारहरूले चेतना चिन्तन र चैतन्य बदल्ने कि नबदल्ने, त्यो नबदल्ने हो भने किन आफूलाई प्रगतिशील भन्नु र, हो त्यो भन्नु नै बेकार छ। अब अहिलेसम्म त यस्तै देखिन्छ नि, देखिन्छ होइन, यस्तै देखिन्छ उपन्यासहरू, मैले आख्यानहरू हेर्छु पढ्छु पनि, म पछिल्लो अवधिमा लेखन अलिअलि लेख्ने कुरालाई पनि मैले बिचमा चाहिँ रोकेको थिएँ, पछिल्लो अवधिमा दिदीहरूकै दृष्टिकोण धेरै कुरा जोडिएर लेखनसँग म पनि जोडिरहँदाखेरि यस्ता विषयमा चर्चा छलफल गर्ने क्रमलाई अलिकति बाक्लो बनाउनलाई के गर्नु पर्ला। अब हेर्नु, 50को दशकमा नि म यही तपाईँले भनेकै गोरेटोबाट मैले आफ्नो साहित्यिक यात्रा तय गरेँ, हजुर, कार्यपत्रहरू लेख्दा, समालोचनाहरू लेखेर छाप्न दिँदा, के गर्दा, सम्पूर्ण मेरो उद्देश्य भनेकै तपाईँले अहिले भनेकै तर्फ केन्द्रित थियो कि, त्यसरी नै मैले गरेको र त्यो बेलामा लगभग त्यसरी एकदम आक्रामक ढङ्गले नै मैले आफूलाई प्रस्तुत गर्नु पर्यो र अनि को त भन्दा मान्छेहरू अलिकति आफ्नो कार्यक्रमलाई चर्चित बनाउन, स्थापित बनाउन अलि लोभिन्थे पनि, मलाई बोलाउन, कार्यपत्र लिएर बोलाउन, वक्ताको रूपमा बोलाउन लोभिन्थे पनि 50को दशकमा र अब सधैँभरि एउटै मान्छेले गरिराख्ने भन्ने कुरा छैन नि त, बाटो खन्ने काम हो, त्यो बाटो खन्ने काम, लड्ने भिड्ने काम र एउटा जेनेरेसनको चिन्तनलाई विस्थापित गर्ने प्रयासलाई अगाडि बढाउने काम सधैँभरि एउटैले गरिराख्न सक्दैन, अब नयाँ नयाँ मान्छेहरू आउनु पर्यो नि, नयाँ नयाँ मान्छेले त्यो त्योभन्दा अझ आक्रामक ढङ्गले अगाडि बढाउनु पर्यो नि, यहीँनिर त्यति नगरिकन हुँदैन, यहीँनिर कुरा छ दिदी, दिदीले त एउटा ठुलो सङ्घर्षको यात्रा पुरा गर्नुभयो, स्वाभिमानका लागि, म महिलाको नारीको अस्तित्वका लागि, नारी अस्तित्वसँग जोडिएर आफ्नो पहिचान बनाउनुपर्छ भन्ने एउटा यात्राको निर्भीक यात्रीको रूपमा सतीसाल जत्तिकै खडा हुनुभयो। सुधा त्रिपाठीको नाम सुन्ने बित्तिकै मान्छे एकपटक झस्कन्छ। अब अहिले पछिल्लो पुस्ताहरू चाहिँ दिदीले गरेको, दिदीको आफ्नो स्वभाव थियो होला, तर पनि यो यात्रा त यात्रा हो नि त, अझै पनि कठिनाइहरू छन् नि, छन् नि, यी चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने नयाँ पुस्ताहरू किन तयार भएर
निस्किराखेका छैनन्। सबैलाई खुसी पार्ने ध्येय हुँदो रहेछ, सायद पुरस्कारहरूतिर पनि दृष्टि जाँदो हो। हजुर, होइन, अब यस्तो मान्छेहरू गरे, यस्तो मैले लेखेँ भने सायद यो पुरस्कार पछाडि परेला, उता पछाडि परिएला, मान्छेहरूले ठाउँ दिन गाह्रो मान्लान्, अवसर पाउन नसकिएला भनेर अलिकति लोभ लालच पनि मनमा जम्यो कि जस्तो नि लाग्छ कि। सबैतिर आँखा चिम्लेर अगाडि बढ्ने, जसुकै नचाहिँ म आफूले बाटो खन्ने हो, झाडी फान्ने हो भनेर लाग्ने, त्यसरी लाग्न सक्नु पर्यो सबै लोभ मोह त्यागेर। यहाँनिर योग्यता क्षमताको प्रयोग चाहिँ योग्यता क्षमता अनुसार स्वाभिमानीपूर्वक निर्वाह गर्नुपर्छ भन्ने कुरा दिदीले भन्न खोज्नुभयो। हजुर हजुर, भन्न खोजेको अवसर त धेरै पाइन सकिन्छ, तर त्यो पदीय दायित्व पुरा गर्न सक्छु कि सक्दिन, सक्नका लागि समाजप्रति म कति जिम्मेवार छु, सामाजिक रूपान्तरण प्रति म जिम्मेवार छ कि छैन, म कटिबद्ध छ कि छैन, त्यो चिन्तन चाहिँ आफै, त्यो प्रश्न आफैले आफैलाई सोध्नु पर्यो कि आजका श्रष्टाहरूले, अनि जवाफ त्यहाँबाट खोज्नु पर्यो, अनि त्यसपछि लेखन यात्रालाई अगाडि बढाउनु पर्यो। अब अलिकति हामी पदीय दायित्वतिर पनि जोडिएर जाउँ, अनि दिदीले पदीय दायित्व निर्वाह गरिरहँदा दिदीले कस्तो महसुस गर्नुभयो? एउटा पुरुष पात्र रेक्टर भइदिँदा, एउटा पुरुष पात्र भिसी भइरहँदा, होइन, आफ्ना सहकर्मीले सँगसँगै विश्वविद्यालयका विद्यार्थीहरू लगायत अरू प्राज्ञिक क्षेत्रका मान्छेहरूले एउटा पुरुषलाई गर्ने र महिलालाई गर्ने, अथवा पुरुष हुँदा र महिला हुँदामा अन्तर कस्तो हुन्छ? आउने पुस्ताले पनि यो विषयमा त सोच्नु पर्यो नि। सुरुमै के टिप्पणी, मैले पहिलो टिप्पणी म रेक्टर हुँदै गर्दा, एक त महिला, त्यसमाथि नेपाली विषय कि, हजुर, के गर्नु रेक्टर बनाएर, दुई महिना तिन महिना ठिकै नै, यो पूर्व रेक्टर त भनिहाल्छन्, हजुर, त्यस्ता कुराहरू आए र त्यस्ता कुरा भन्नेमा अग्रपन्थीमा मेरै विभागका मेरा सहकर्मी साथीहरू पनि थिए। हजुर हजुर, अनि म स्वागत कार्यक्रम भयो रेक्टरको रूपमा, त्यो स्वागत कार्यक्रममा मैले यही भने, मेरो चार वर्षको रेक्टरको कार्यकाल भनेको यी दुईवटा प्रश्नलाई जवाफ दिने हो, त्योभित्र अरू कामहरू म गरिहाल्छु, एक त मैले त्यसमाथि नेपाली पढेँ कि भनेका छन्, यसको जवाफ दिनु छ भनेर मैले त्यही भने। तपाईँ जानुभन्दा जाने कुराले नै तपाईँले नै त्यो नेतृत्व अब सम्हाल्दै हुनुहुन्छ भन्ने बित्तिकै यी चर्चाहरू आइसके आइसके, एक त मैले त्यसमा नेपाली पढेँ, यो पनि आग्रह हो नि त, एकदमै हो नि, यो आग्रह पूर्वाग्रह, यो भन्दा यो भन्नु न, भन्न खोजेको त एउटा महिला पदमा गयो भने त्यो महिलालाई कसरी लुस्ने, कसरी चुस्ने, कसरी टोक्ने, कसरी त्यसलाई चाहिँ विभिन्न बहाना भगाउन खोज्ने यो फरक पर्दैन नि, यसो भन्दा पर्दैन, हरेक महिलाले बिहोर्ने कुरा पर्छ, त लड्ने हो, भिड्ने हो, मुख्य कुरा निर्भीक बनाउनु पर्छ आफूलाई, त्यति हो कि। हजुर दिदी, धेरै हामीले चर्चा गऱ्यौँ महिलाको यात्रा, महिलाले केही गर्छु भन्नु, महिलाले एउटा स्वाभिमानीपूर्वक आफ्नो यात्रालाई अगाडि बढाउँछु भन्नु नै चुनौतीपूर्ण कुरा छ। आजको हाम्रो यो कार्यक्रममा, कार्यक्रम फरक मतमा, हामीले महिलाको पदीय दायित्व, साहित्यिक यात्रा होस्, अन्य सामाजिक भूमिका होस्, जुनसुकै ठाउँमा पनि महिला भएर उभिँदा बिहोर्नु पर्ने अनेकौँ समस्या, महिलालाई पर्ने अप्ठ्याराहरू, महिलामाथि हुने हिंसाहरूका विषयमा चर्चा गऱ्यौँ। महिलाको जीवन यात्रा सतीसाल जत्तिकै कठोर र कठोर हुन्छ, यो कुरा हामीले मनन गर्नुपर्छ। आउने पुस्ताहरूले यी विषयहरूलाई चिन्तन मनन गर्दै प्रतिस्पर्धामा अगाडि बढ्नुपर्छ। समाजप्रतिको दायित्व, परिवारप्रतिको दायित्व र आफूले आर्जन गरेको पदीय दायित्व निर्वाह गरिरहँदा पर्ने समस्याहरू, म महिला भएका कारणले परेका यी चुनौतीहरू हुन्, समस्याहरू हुन्, सामना गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश प्राप्त गरेका छौँ। कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार। बोलाइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।